गरिमा अनलाइन टेलिभिजन प्रेजेन्ट्स पब्लिक स्पिकिङ अनलाइन कम्पिटिसन 2020 जातीय विभेद र नेपाली समाज एसोसिएट विथ सिल्भर इन्टरटेनमेन्ट नमस्कार म सुजन विष्ट मुरङको रथमाईबाट विश्व मानचित्रको 0.03% भूभाग ओगटेर सिन्धुमा हराएको बिन्दु जस्तै भए पनि समस्त लोका सुखिलो भवन्तुको आधार बोकेर संसारलाई मान्यता र सभ्यताको पहिचान दिन सक्ने नेपाल र नेपाली समाजको आकाशमा यति बेला जातीयताको कालो बादल लागेको छ। जाति र धर्मको नाममा रगतको खोलो बगिरहेको छ। तसर्थ के हो त जातीयता, नेपाली समाजमा यसले कसरी प्रभाव पार्दै आइरहेको छ भन्ने विषयमा जानकारी गराउँदै जातीय विभेद र नेपाली समाज शीर्षकमा आफ्नो वक्तित्व प्रस्तुत गर्ने अनुमति चाहन्छु। वास्तवमा जातीय विभेद श्रमको विभाजन मार्फत लादिएको एक वर्गीय खाडल हो, जसलाई पुरातन समयमा जिम्मेवारी हस्तान्तरण गर्नका लागि ब्राह्मण, शास्त्रीय, शूद्र र वैश्य गरी चार भागमा विभाजन गरिएको थियो। सामाजिक रूपमा सदियौँदेखि जरो गाडेर बसेको जातीय विभेदले सन् 1910 सालमा जङ्गबहादुर राणाद्वारा जारी मुलुक ऐनमा मान्यता पाएसँगै आजको 21 शताब्दीमा आइसक्दा पनि नेपाली समाजमा यसले प्रभाव पार्दै आइरहेको छ, त्यो पनि नकारात्मक। मानव सभ्यता विरुद्ध कलङ्कको रूपमा रहेको उक्त नीति परिवर्तन गर्न राजा महेन्द्रद्वारा विक्रम सम्वत 2020 साल भाद्र 1 गते नयाँ मुलुक ऐन जारी गरी जातीय विभेद अन्त्य गर्ने अथक प्रयास भए पनि त्यसको व्यवहारीकरण र सामाजिक रूपान्तरण भने खासै हुन सकेन। फलस्वरूप आज स्तरीकरणको सबैभन्दा तल्लो तहमा रहेका दलित समुदाय तथा आदिवासी तथा जनजाति समुदाय जातीय विभेदको मारमा परेका छन्। आज कथित माथिल्लो र तल्लो जातकै कारण ठुला सहरमा अध्ययन तथा व्यापारको सिलसिलामा डेरा गरी बस्ने विद्यार्थी तथा व्यापारीहरूलाई डेरा पाउन मुस्किल भएको छ भने एउटा दलितले बनाएको मूर्तिको पूजा गरिन्छ तर त्यही दलितको लागि मन्दिरको ढोका बन्द गरिन्छ। एउटा दलितले छोएको खाँदा इज्जत माटोमा मिल्छ भन्नेहरू त्यही दलितले सिलाएको वस्त्रले इज्जत ढाकेर हिँड्छन्। आखिर कहिलेसम्म चल्छ यो झुटको खेती, अज्ञात षड्यन्त्र र जघन्य अपराधको खेती? आज प्रत्येक वर्ष मार्च 21 अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा मनाउँदै गर्दा वर्षौँदेखि जातीय उत्पीडनमा परेका ती श्रमजीवी वर्गलाई सम्झन्छु। के उनीहरूको हक अधिकार सुनिश्चित गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि प्रयास भएनन् त भन्ने विषयमा सबै खाले जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965 कानुन समक्ष सबै जातजाति समान रहनेछन् भन्ने अवधारणालाई आत्मसात गरेको छ भने सन् 1971 नै नेपाल यस महासन्धिको पक्षधर रहेको छ। जातीय विभेद कानुनी रूपमा अपराध मानिने भएकाले यसलाई निर्मूलीकरण गर्नका लागि विक्रम सम्वत 2063 ज्येष्ठ 21 गते नेपाललाई जातीय विभेद तथा छुवाछुत मुक्त देशको रूपमा घोषणा गरी 2068 ज्येष्ठ 18 गते जातीय विभेद तथा छुवाछुत सजाय कसुर ऐन बनाई कार्यान्वयनमा ल्याइएको छ। तर विडम्बना, तथ्याङ्क अनुसार आज पनि प्रत्येक वर्ष 13 दलितको हत्या हुन्छ, 5 दलितको घर जलाइन्छ अनि 21 बढी दलित महिलाहरू बलात्कृत हुन्छन्। यसलाई जनचेतनाको कमी भन्ने या संविधान प्रतिको अवफादारिता, किनकि नेपालको संविधान 2072 भाग 3 धारा 24 स्पष्ट रूपमा जातीय विभेद तथा छुवाछुत विरुद्धको हकलाई मौलिक हकको रूपमा स्थापना गरिएको छ भने सोही संविधानको धारा 255 राष्ट्रिय दलित आयोगको व्यवस्था गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यतिका धेरै कानुन बने तापनि किन प्रत्येक दिन जातीयताकै नाममा कोही न कोही पत्र पत्रिकाको हेडलाइन भइरहेका छन्? 125 जातिका मानिसहरू 123 भाषाको प्रयोग गरेर 10 बढी धर्मको अवलम्बन गर्ने नेपाली समाजमा के सबैलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छैन? यदि छ भने पृथ्वी नारायण शाहको कथनलाई वास्तविक बनाउने शासकहरू किन बिर्सन्छन् विषय नगर्चीको भूमिका? यदि छ भने किन मारिन्छन् नवराज विक, निर्मला पन्त अनि लक्ष्मी परियारहरू? आज हाम्रो जातीयतालाई लिएर राजनीतिकरण भइरहेको छ। खुल्ला रूपमा जात परिवर्तनको व्यापारीकरण भइरहेको छ। तसर्थ समाजमा विद्यमान सबै खाले जातीय विभेद असमानता र विकृतिलाई उन्मूलन गर्ने नै हो भने तपाईँ हामी मिलेर जातीयताका नाममा प्रदान गरिने त्यो राजनीतिक प्लेटफर्मको अन्त्य गरिनुपर्दछ। अझ म त भन्छु, दलित भन्ने आफैमा असमानता विभेदपूर्ण शब्दलाई नेपाली शब्दकोश र नेपालको संविधानबाटै हटाएर पिछडिएका वर्गका रूपमा परिमार्जन गर्नुपर्दछ। जातीय विभेद केवल जातको मात्र समस्या होइन। 95% ल्याएर डाक्टर पढ्न खोज्ने एउटा बाहुनको छोरो पढ्न नपाएको डाक्टरीमा 55% ल्याएर एउटा दलित समुदाय तथा आदिवासी तथा जनजाति समुदायको व्यक्तिले पढ्न पाउँछ भने कसरी जातको समस्या हुनसक्छ? तसर्थ जबसम्म यसलाई हामीले साझा समस्याको रूपमा लिन सक्दैनौँ तबसम्म यसको ठोस निराकरण हुन सक्दैन। अन्यथा जातीय विभेद गर्ने राष्ट्रहरूमा शीर्ष स्थानमा रहेको भारतलाई उछिन्दै नेपाल त्यो स्थानमा नपुग्ला भन्न सकिँदैन। अन्त्यमा हृदय चन्द्र सिंह प्रधानले प्रत्येक युगमा परिवर्तनका लागि कोही न कोही बौलाउनै पर्छ भने जस्तै जातीय विभेद उन्मूलनको
युद्धमा म कम्तीमा म बौलाउन तयार छु, के तपाईँ तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने आउनुहोस्, जातीय विभेद रहित समाज निर्माणमा हाते मालो गरेर अघि बढौँ र हामीले कल्पना गरेको घुमी फिरी रुम्जाटारको सिद्धान्तलाई सार्थक बनाऊ। हस्त, धन्यवाद।